नमस्ते, सम्पूर्णलाई स्वागत छ द मिररमा। हामीलाई भर्खरै एकदमै दुखद खबर प्राप्त भएको छ। उक्त खबर अनुसार नर्दर्न इटलीमा एउटा केबल कारको तार चुँडिएर भएको भीषण दुर्घटनामा परि 14 जना मानिसहरूको ज्यान गएको छ। केबल कारको तार ठूलो पहाडको बीचमा पुगेपछि चुँडिएको पनि बताइएको छ। उक्त समयमा केबल कारले यात्रुहरूलाई पहाडको एक छेउबाट अर्को छेउसम्म ओसारिरहेको थियो। द मिरर अनलाइन .com जनाए अनुसार दुर्घटनामा परि 2 बाल बालिकाहरू गम्भीर घाइते भएका छन्। उनीहरूलाई एयर एम्बुलेन्सबाट अस्पतालमा पुर्याइएको थियो, तर एक 9 बालकको भने मुटुमा गम्भीर चोट लागेर त्यसको उपचार गर्ने प्रयास गर्दा गर्दै मृत्यु भएको जनाइएको छ। उक्त दुर्घटनाको वास्तविक कारण अझैसम्म खुलेको छैन, तर प्रहरीले उक्त दुर्घटनाको बारेमा इन्भेस्टिगेसन सुरु भइसकेको जनाइएको छ। समाचारहरूमा बताइए अनुसार केबल कार 300 माथिबाट जमिनमा खसेको थियो। जब केबल कार भुइँमा खस्यो अनि यो जमिनमा पसारियो र 20 जति पर पुगेपछि रुखहरूले अड्काउँदा मात्र रोकिएको थियो। यो धेरै रुखहरू भएको ठाउँमा रोकिएको पनि पिक्चरहरूमा प्रष्ट देख्न सकिन्छ। इजरायली विदेश मन्त्रालयका अनुसार मर्नेहरूमा 5 इजरायली नागरिकहरू भएको पनि जनाइएको छ। प्राय सबै जसो मृतकहरू केबल कार दुर्घटनाग्रस्त भएको ठाउँमै मरेको पनि जनाइएको छ। कोरोना भाइरसको महामारीले अस्तव्यस्त भएको इटली भर्खरै खुलेपछि मानिसहरूको दैनिक जीवन केही सामान्य हुनै लागेको समयमा भएको यो दुखद दुर्घटना निकै पीडादायक बन्न पुगेको छ। उक्त केबल कार निकै पुरानो भएको पनि जनाइएको छ र केबल कार 1970 स्थापना भएको थियो र 2014 मर्मत सम्भार गर्नको लागि भनेर बन्द गरियो र मर्मत सम्भार सकेपछि 2016 फेरि चल्न सुरु गरेको थियो। उक्त दुर्घटनामा ज्यान गुमाउनेहरू प्रति द मिरर टिम पनि श्रद्धाञ्जलि व्यक्त गर्न चाहन्छ। आजको यो दुखद प्रसंग यति नै। कृपया यो भिडियो सम्बन्धी अथवा यो विषय सम्बन्धी केही जानकारी चाहिएमा हामीलाई सोध्न नबिर्सिनु होला। हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र शेयर गरिदिएर हामीलाई सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। र यसका साथै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण द मिरर टिम पनि बिदा हुन चाहन्छ। हवस् त, नमस्ते।